देशको भूभागलाई है देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक इकाइमा विभाजन गर्ने कार्यलाई राजनीतिक विभाजन भनिन्छ। यो अलिक बुझ्ने कुरा छ क्या, यो टपिकमा धेरै कुरा चाहिँ बुझ्ने कुरा छ है। इकाइमा विभाजन गर्ने कार्यलाई चाहिँ हामी राजनीतिक विभाजन भनिन्छ। जस्तै अब राजनीतिक विभाजन के हो त भन्दा जस्तै यो चाहिँ जनताको घर घरमा सरकार भन्ने अवधारणा पनि हो। यो जनताको घर घरमा सरकार भन्ने अवधारणा पनि हो। जस्तै यसलाई अर्को पनि तरिकाले जस्तै जनताको नजिकमा गएर जनतासँगै बसेर जनइच्छा बमोजिम जनताका सबै कार्य गर्ने, राष्ट्रिय एकता र अखण्डता थप बलियो हुने गरी देशलाई र मुलुकलाई सुहाउँदो विभिन्न प्रशासनिक इकाइमा विभाजन गर्नु पर्दछ है। जस्तै अब हामीलाई चाहिँ यसको यो कुराको प्रश्न चाहिँ कसरी पारेको छ भने हामीले नेपालको राजनीतिक विभाजनमा नेपालको वर्तमान संविधान 2072 ले चाहिँ प्रश्न पारेको छ। जस्तै के छ, नेपालको संविधानले जस्तै नेपाललाई संघीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेर जिल्लाको व्यवस्था गरेको छ। हामी विस्तृत यसको लेखौँला पढौँला गरेको छ र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था छ। हो यो नै नेपालको राजनीतिक विभाजन हो। कुरो बुझ्यौ नि है। राजनीतिक विभाजन के चाहिँदो रहेछ? क्षेत्र चाहिँदो रहेछ, प्रान्त चाहिँदो रहेछ, अञ्चल चाहिँदो रहेछ, जिल्ला चाहिँदो रहेछ, इलाका चाहिँदो रहेछ। हो यी सबैको समष्टिगत रूप चाहिँ के हो त भन्दाखेरि राजनीतिक विभाजन हो। अहिले हाम्रामा प्रयोग भएको चाहिँ के हो त भन्दा एउटा प्रान्त, अर्को एउटा जिल्ला अनि अर्को केन्द्रीय सरकार हैन। केन्द्रीय त अब छुट्टै कुरा, एउटा छुट्टै भइहाल्यो। केन्द्रीय सरकार एउटा छ भनौँ न। हो तीनवटा कुरा छन् हामीसँग अहिले, प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकार। हो तीनवटा कुरालाई चाहिँ हामीले राजनीतिक विभाजन भन्छौँ। हो हामी यो तीनवटै कुरा पढ्नु पर्छ भनेको छ, तीनवटै कुरा हामीले अध्ययन गर्नुपर्छ भनेको छ उसले। जस्तै अब एउटा अलिकति थाहा पाऊँ, जस्तै नेपालको राजनीतिक विभाजनका आधार के हुन्छ है? आधार जस्तै के कुरामा चाहिँ राजनीतिक विभाजन हुन्छ भन्दा नि यसका आधारहरू जस्तै एउटा जनसङ्ख्या हुन्छ, आधार राजनीतिक विभाजन गर्ने आधार एउटा जनसङ्ख्या हुन्छ। विभिन्न क्षेत्रको जनसङ्ख्या अध्ययन गरिन्छ। त्यसपछि विभिन्न ठाउँको क्षेत्रफलहरूको बारेमा अध्ययन गरिन्छ, क्षेत्रफल। त्यसपछि त्यो देशको राजनीतिक पद्धति कस्तो छ, राजनीतिक पद्धति कस्तो किसिमको छ, अब फेडरल हो कि हैन, त्यसपछि तिम्रो अब निरङ्कुश हो कि के हो त अब राजनीतिक विभाजन पद्धति। त्यसपछि सरकारको स्वरूप, सरकार कुन स्तरले चलिरहेछ त्यो हेरिन्छ। त्यसपछि त्यो देशको भू राजनीतिक अवस्था, त्यसपछि त्यो देशको शान्ति सुरक्षाको संवेदनशीलता अनि सन्तुलित विकास गर्नुपर्ने दायित्व र आन्तरिक स्रोत साधनको अवस्था कस्तो छ। हो यो कुराको अध्ययन गर्ने कुरा छ नि, यसो चाहिँ आधार हुन्। यो चाहिँ राजनीतिक विभाजनका आधार हुन्। यसै आधारमा रहेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै म अलिकति ब्याकग्राउन्ड जान्छु थोरै। यो त हुन त यो प्रशासनिक आधारसँग मिल्छ है, मिल्नलाई चाहिँ, तर हामीले यसलाई राजनीतिसँगै जोडेर हेर्नुपर्ने हुन्छ। हुनलाई चाहिँ यो प्रशासनकै कुरा हो है, तर अलिकति आधार एउटा म बुझाउँछु, ध्यान दिएर सुनौ। पुरानो कुरा जस्तै के छ भने जस्तै पृथ्वीनारायण शाह भन्ने मान्छेको पालामा नेपालमा चाहिँ 12 वटा क्षेत्रमा विभाजन गरेको थियो नेपाललाई, पृथ्वीनारायण शाहको पालामा। अनि फेरि भीमसेन थापाको पालामा नेपाललाई 39 वटा जिल्लामा विभाजन गरिएको थियो। फेरि राणा प्रधानमन्त्री वीर शमशेरको पालामा पहाडमा 23 जिल्ला र तराईमा तहसिल गरेर 23 र 12 गरेर 35 वटा जिल्लामा विभाजन गरिएको थियो राणा प्रधानमन्त्री वीर शमशेरको पालामा। यो 1952 ताका हुनुपर्छ, 1952 का ताका, 1952। अनि फेरि के गर्यो भने जस्तै राणाकालीनमा पनि के थियो त भन्दा राणाकालीनमा पनि 35 जिल्लालाई चाहिँ गौडा, गोस्वारा गरी फेरि 3 प्रकारले विभाजन गरेको थियो। 3 प्रकारले 35 जिल्लालाई पनि के थियो, एउटा गौडा, अर्को गोस्वारा, गोस्वारा गरी 3 प्रकारले विभाजन गरेको थियो है। यस्ता नामहरू दिएको थियो भन्न खोजेको मैले। अनि फेरि पञ्चायत कालमा आएपछि नेपाल 2018 साल वैशाख 1 गते नेपाललाई चाहिँ 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। नेपाललाई 14 अञ्चल
75 जिल्लामा विभाजन गरियो र फेरि विक्रम सम्वत 2029 सालमा आएर नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरियो र 2037 सालमा आएपछि नेपाललाई 5 वटा विकास क्षेत्रमा विभाजन गरियो र नेपालको संविधान जारी भएसँगै है थाहा छ तिमीहरूलाई 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था जब नेपालमा लागू भयो त्यसपछि हामीले 7 वटा प्रदेश 77 जिल्लामा विभाजन गर्यौं देशलाई र फेरि हामीले पछि 2074 सालमा चैत 28 गते चाहिँ हामीले के गर्यौं त भन्दा 753 स्थानीय तह विभाजन गर्यौं। हुन त यो राजपत्रमा निक्लेको चाहिँ 2074 साल भदौ 5 गते थियो राजपत्रमा निकालेको चाहिँ राजपत्रमा चाहिँ त्यसरी निकालेको थियो। यो 7 प्रदेश र 77 जिल्ला त 2072 साल असोज 3 गते नै जारी भएका थिए। अब अलिकति एउटा कुरा बुझौँ, अब संरचना चाहिँ फरक चिज हो है। फेरि मैले यो राजनीति विभाजन आधारमा संरचनामा के हुन्छ त भन्दा हुन्छ कि अमेरिकाको है अहिले पनि हाम्रो देशमा के छ भन्दा अध्यक्षात्मक शासन प्रणालीको बस नै चलिरहेछ हैन। धेरैले अध्यक्ष प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ भनेर हाम्रो देशमा बस चलि नै रहेको छ। अब यो त भयो मैले सामान्य ब्याकग्राउन्ड भने है, पुरो बुझ्दैछ नि है? हेलो बुझ्दैछ नि? यो अलिक जटिल छ है कुरा, अलिकति गम्भीर कुरा हो यो, किनभने यसमा टपिकमा बुझ्ने कुरा धेरै छ। अब मैले अब अलिकति फेरि अलिकति के छ भने नि यो बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने नि जस्तै भाग 5 को धारा 56 भन्ने छ क्या एउटा कुरो, बुझेनौ? नेपालको वर्तमान संविधानको भाग 5 को धारा 56 भन्ने छ। म त तिमीहरूलाई अलिकति व्याख्या गरिदिन्छु अनि ध्यान दिएर सुन है त। त्यो बुझ्नुपर्छ यो राजनीति विभाजन नेपाल कस्तो छ भन्ने कुरा बुझ्न चाहिँ 2072 को संविधानको भाग 5 को धारा 56 नबुझेसम्म बुझिन्न क्या। जस्तै के त्यहाँ के भनेको छ भने नि जस्तै भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने टपिकमा के भनेको छ भन्दा धारा 56 मा जस्तै राज्यको संरचनामा एकले के भनेको छ ध्यान दिएर सुनौ। जस्तै संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेको स्ट्रक्चर अफ द स्टेट के हुन्छ त भन्दा द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल shall have 3 मेन लेभल्स अफ स्ट्रक्चर। एउटा फेडरल हुन्छ, एउटा प्रोभिजनल हुन्छ, एउटा हुन्छ लोकल। अब हामीलाई ध्यान दिएर सुने संघीय लोकतान्त्रिक गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रका 4-5 वटा टुल्सहरू छन् क्या। जस्तै के छन् त भन्दाखेरि जस्तै पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, विधिको शासन हैन, सीमित सरकारको अवधारणा, यस्ता कुराहरू विभिन्न त्यहाँ आउँछन् संघीय लोकतान्त्रिक गणतन्त्रमा। त्यसपछि नेपालको मूल संरचना के हुन्छ त भन्दा एउटा संघ हुन्छ, नेपालको स्ट्रक्चर एउटा संघ हुन्छ, एउटा प्रदेश हुन्छ र एउटा स्थानीय तह हुन्छ। तिमीलाई थाहा छ नेपालमा संघीयता पनि थाहा छ, संरचना कस्तो छ भन्दा केन्द्रमा राष्ट्रपति उपराष्ट्रपति, त्यसपछि 22 वटा मन्त्रालय, 22 वटा मन्त्रालयमा अन्य विभिन्न आयोगहरू हैन, संवैधानिक निकायहरू र विभिन्न संविधानले तोकेका विभिन्न समितिहरू भनेर चाहिँ संरचना त्यस्तो खालको फ्रेमवर्क तयार पारेको छ। प्रशासनिक संरचना चाहिँ त्यो खालको तयार पारेको छ राज्यले है। अब 22 वटा त्यही बुझ्नु पर्ने भनेको त्यही हो। 22 वटा मन्त्रालयका बारेमा कुन मन्त्रालयसँग सरोकार राख्छन्, के हो कसरी भन्ने थाहा पाउने हो। जस्तै अब फेरि प्रदेशमा चाहिँ अब प्रत्येक प्रदेशमा 7 वटा प्रदेशमा एउटा मन्त्रीमण्डल छ है, त्यो थाहा तिमीलाई थाहा छ। र 753 वटा स्थानीय तह छन्। हो यो खालको चाहिँ राज्यको संरचना हुनेछ। अहिले बुझ्न खोजेको यति 3टा कुरा हो, संघ हुन्छ, प्रदेश हुन्छ र स्थानीय हुन्छ। 3 तहको संरचना हुन्छ नेपालमा भनेको छ एउटा। अनि अर्को भनेको छ, अर्को उपधारा 2 मा, धारा 56 को उपधारा 2 मा के भनेको छ भन्दा जस्तै नेपालको राज्य शक्तिको प्रयोग संघ प्रदेश स्थानीय तहले संविधान र कानुन बमोजिम गर्नेछन्। अब हेर है, राज्य शक्तिको स्टेट पावर पनि हो, स्टेट पावर प्रयोग गर्दा संघको पनि आफ्नै ऐन नियम नीति विनिमय आदेश परिपत्र हुन्छ, प्रदेशको पनि आफ्नै ऐन नियम विनिमय परिपत्र आदेश हुन्छ, त्यसपछि स्थानीय तहको पनि आफ्नै ऐन नियम विनिमय परिपत्र हुन्छ। तर के को आधारमा हुन्छ भनेको छ भने संविधान र कानुन बमोजिम। किनभने संविधानको अनुसूचीले प्रत्येक कुराको संघको अधिकार के हो, प्रदेशको अधिकार के हो, स्थानीय तहको अधिकार के हो भन्ने कुरा चाहिँ के छ भन्दा ग्यारेन्टी त्यहाँ आफ्नो चाहिँ छुट्याएको छ।
तर कुनैमा पनि अधिकार नछुट्याएको अधिकार चाहिँ कोमा निहित हुन्छ भन्दा त्यो चाहिँ सङ्घीयतामा निहित हुन्छ। सङ्घीय भनेको माथि फेडरल हुन्छ नि, फेडरलमा चाहिँ निहित भएर बसेको हुन्छ। उसले चाहिँ काम नछुट्याएको काम चाहिँ उसले गर्छ भनेको छ। अब यो स्टेट पावर अफ नेपाल स्याल बी युज बाई द फेडरल प्रोभिजनल एन्ड लोकल लेभल अकर्डेन्स विथ दिस कन्स्टिट्युसन हो। यो सङ्घ प्रदेश र स्थानीय तहले गर्ने राज्य शक्तिको प्रयोग कहाँ निहित हुन्छ भन्दा संविधान कि कानुनमा निहित हुन्छ भनेको छ। कानुनले अब हाम्रै सबै कानुनहरू हामी सबै बन्न सकेको छैन अहिले, बुझ्यौ नि। सबै कुरा अब हामीले सबै प्रदेशको यत्रो गरेर त सबै प्रदेशको नामाङ्कन त गर्न सकेका छैनौँ है। तिमीलाई थाहा छ अहिलेसम्म नामाङ्करण गरे भनेको एउटा प्रदेश नम्बर 3 को नामाङ्करण भएको छ हैन, त्यसपछि प्रदेश नम्बर 4 को नामाङ्करण भएको छ, त्यसपछि प्रदेश नम्बर 6 को नामाङ्करण भएको छ, त्यसपछि प्रदेश नम्बर 7 को मात्रै नामाङ्करण भएको छ। अरू कुनैको पनि नामाङ्करण भएको छैन। अब कसको के अधिकार हुने, कुन जस्तै मानिलिउँ कुनै नदी नालाको उपयोग गर्दाखेरि कसको अधिकार हुने, यो नदी कसको हो भन्ने कुरामा अहिले पनि हामी विवादै छौँ। किनभने हामीले नामाङ्करण त गर्न सकेका छैनौँ। राजधानी पनि कति ठाउँको बाँकी नै छ है, तोक्नै छैन। अब प्रदेश नम्बर 2 को विवादै छ, वीरगञ्ज राख्ने कि जनकपुर राख्ने भन्ने कुरा अहिले पनि विवादै छ हैन, नाममै विवाद छ। यो भयो हाम्रो उपधारा 2 को है। अब त्यसपछि उपधारा 3 मा के भनेको छ त भन्दा धारा 56 ले जस्तै यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूचित 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू, अब यो संविधान प्रारम्भ भएपछि के छ अनुसूचित 4 मा 77 जिल्लाको व्यवस्था गर्छ नि त। अनुसूचित 4 मा शेड्युल 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेका प्रदेश रहनेछ हो। त्यो उल्लेख भएका जिल्लाहरूमा मात्रै उल्लेखित भएका प्रदेशहरू रहनेछन्। त्यो शेड्युल 4 जस्तै के छ त भन्दाखेरि त्यहाँ देयर स्याल बी द प्रोभिजन्स विथ द डिस्ट्रिक्ट्स शेड्युल 4 दैट प्रिवेल एट द कमेन्समेन्ट अफ दिस कन्स्टिट्युसन अफ नेपाल भन्ने खोजेको यो संविधान प्रारम्भ हुँदाका बखत भनेको 2072 असोज 3 बखत नेपालमा कायम रहेका पुरानाति कायम रहेका जिल्ला 75 + 2 कायम रहेका अनुसूचित 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेको प्रदेश रहनेछ भनेको। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला भनेछ नि, प्रदेश नम्बर 1 मा 14 जिल्ला हो त्यस्तो भयो नि, प्रदेश नम्बर 3 मा कति जिल्ला 13 जिल्ला भन्ने छ नि हो। त्यो कायम रहेको अनुसार चाहिँ प्रदेशहरूको चाहिँ के हुन्छ त भन्दा जिल्लाहरू समावित भएको एउटा प्रदेश हुनेछ भनेको हो। त्यो हामी अहिले लेख्छौँ है, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 भन्दा अहिले म व्याख्या गरौँला। त्यो प्रत्येक प्रदेशको म व्याख्या गरिदिन्छु, प्रत्येक एउटा सबै छुटाउँदिन त्यो कुराहरू। त्यसपछि अर्को उपधारा 4 मा के भनेको छ भन्दा जस्तै स्थानीय तह अन्तर्गत के रहन्छ त भन्दा एउटा गाउँपालिका, एउटा नगरपालिका र जिल्ला सभा रहन्छ हो। जस्तै अब यो व्हाट इज लोकल लेभल भन्यो भने नि, लोकल लेभल भनेको के हो भनेर क्वेसन सोध्यो भने नि लोकल लेभल भनेकै गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो भनेको के। यसले केही पनि हैन, संविधानमै भनेको छ। स्थानीय तह भनेको के हो भनेर सोध्यो भने संविधान अनुसार नेपालको वर्तमान संविधान 2072 को धारा 56 अनुसार उपधारा 4 अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा भन्ने बुझिन्छ। तर अब भन्ने बुझिन्छ भनेरै बुझ्ने हो, बुझ्यो नि। स्थानीय तहमा 3वटा कुरा हुँदछ, एउटा गाउँपालिका, एउटा नगरपालिका र एउटा जिल्ला सभा हुन्छ, 3टा कुरा। तर गाउँपालिका र नगरपालिका रहने वडाको संख्या सङ्घीय कानुन बमोजिम हुनेछ। त्यो सङ्घीय कानुन बमोजिम सङ्घीय कानुनले जे उल्लेख गर्छ भनेको केन्द्रीय कानुन हुन्छ नि, केन्द्रको कानुन। जस्तै प्रदेशले गर्न सकेन, स्थानीय तहले गर्न सकेन, तिनीहरूको चाहिँ नाम गर्दा अथवा वडाको संख्या निर्धारण गर्दा चाहिँ कहाँ निहित हुन्छ भन्दा केन्द्रीय कानुनमा निहित हुन्छ, सङ्घीय कानुनमा निहित हुन्छ भनेको। अन्डर द लोकल लेभल देयर स्याल बी विलेज काउन्सिल, म्युनिसिपल council and district assembly. The number of Wada and village council of municipality council shall be provided for in federal law. हो भन्न खोजेको सङ्घीय कानुन गाउँपालिका र नगरपालिकामा वडाको संख्या निर्धारण गरिनेछ र स्थानीय तह भन्नाले त्यही गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो भनेको मात्रै हो। भिलेज काउन्सिल हो, अनि म्युनिसिपालिटी हो, अनि त्यसपछि डिस्ट्रिक्ट एसेम्ब्ली हो भन्नेको कुरा हो। डिस्ट्रिक्ट एसेम्ब्ली भन्ने कुरा हो। अब अर्को छ हाम्रो अन्तिम, अब 5 मा के छ त भन्दा जस्तै सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण है, सामाजिक त्यसपछि सांस्कृतिक संरक्षण, आर्थिक विकासका लागि विशेष संरक्षित स्वायत्त क्षेत्र कायम गर्न सक्नेछ। सँगै सङ्घीय कानुन बमोजिमले फेरि यो कुराहरू जस्तै सङ्घीय कानुन सामाजिक र सांस्कृतिक संरक्षण, जस्तै अब समाजको रूपान्तरणका कुरा आउँछन्,
संस्कृतिका रूपान्तरणका कुरा आउँछन्, त्यसै अर्थतन्त्रको विकासका कुरा आउँछन्। हो, त्यो विकासको संरक्षण गर्नु पर्यो भने र स्वायत्त क्षेत्र घोषणा गर्नु पर्यो भने के हुन्छ त भन्दाखेरि केन्द्रीय संसदकै अथवा केन्द्रीय कानुन बमोजिमै हुन्छ। सङ्घीय कानुन बमोजिम यो प्रदेशले पनि यो सम्बन्धी कानुन बनाउँदैन। जस्तै अब विभिन्न हाम्रो तिमीलाई थाहा छ नि, नेपालमा विभिन्न भाषा, साहित्य, कला, संस्कृति होइन, मूल्य, मान्यता, संस्कार, रीतिरिवाज, चालचलन भएको मुलुक हो नि त। यो भनेको त सामाजिक तथा सांस्कृतिक रूपान्तरणको संरक्षणको कुरा हो। जस्तै एउटाको धर्मको संरक्षण गर्नु पर्यो, यहाँ हिन्दूको मात्रै संरक्षण गर्ने कुरा भएन, बुझ्यौ नि। यहाँ बौद्धको मात्रै संरक्षण गर्ने कुरा भएन, यहाँ लट्ठी नाच मात्रै संरक्षण गर्ने कुरा भएन होइन, मारुनी नाच पनि संरक्षण गर्नु पर्यो, कुरो बुझ्यौ नि। अब एउटा मात्रै जाति, जस्तै अब अहिले 60वटा जाति भएका छन् इथनिसिटीको रूपमा जनजातिमा, हो, तिनीहरूको सबैको धर्म संस्कृति त्यो सबैको के गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। कसले गर्नु पर्यो भन्दा प्रदेशले गर्ने होइन। अब प्रदेशले त नाम यसो नाम लेख्ने, स्थानीयले त नाम सिफारिस गर्ने हो, यसो गर्नु पर्यो भनेर। त्यो चाहिँ सिधै वर्तमान संविधानले के भनेको छ त भन्दा सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। अब स्वायत्त क्षेत्र कायम गर्न सकिने छ भनेको छ एउटा स्वायत्त अटोनोमस। जस्तै अब राज्यले सङ्घीय कानुन बमोजिम चाह्यो भने, सङ्घीय तालिममाथि केन्द्रले चाह्यो भने कुनै क्षेत्रलाई स्थानीय तहलाई ला चला स्वायत्त जेसुकै गर होइन, युज गर, प्रयोग गर, आफ्नो भौतिक स्रोत साधन सम्पत्तिको प्रयोग गर, अब त्यसको कानुन बमोजिम ट्याक्स तिर भन्ने कुरामा चाहिँ उसले चाहिँ दिन सक्छ, स्वायत्त क्षेत्र घोषणा गर्न सक्छ। जस्तै लाइक मानिलिउँ पशुपतिनाथ विकास क्षेत्र होइन, एउटा मन्त्रालयमा भए पनि एउटा के छ त भन्दा स्वायत्त, जस्तै उसको आफ्नो भौतिक निर्माणको काम त सबै आफू गर्न सक्छ नि त। जस्तै पशुपति विकास कोष मार्फत होइन सबै गर्न सक्छ, कामहरू आफ्नो गर्न सक्छ। अब विभिन्न विश्वविद्यालयहरू भए, विभिन्न विश्वविद्यालयहरू पनि स्वायत्त हुन सक्छन् होइन, केन्द्रीयसँग सरोकार राख्ने, तर आफ्नो काम कारबाही, आफ्नो टाइम टेबल, आफ्नो तालिका, आफ्नो विभिन्न कोर्सहरू चाहिँ के गर्न सक्छन् भने पढाउन सक्छन्। यो के त भन्दा स्पेशल प्रोटेक्टेड एन्ड अटोनोमस रिजन्स मे बी क्रिएटेड फर सोसियो कल्चरल प्रोटेक्सन अर इकोनोमिक डेभलपमेन्ट अकर्डिङ टु फेडरल ल है, फेडरल ल यो भनेको त्यही। अर्को अलिक लामो छ, जस्तै सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, यो चाहिँ सिधै के छ टुल्सहरू हो है, यो लोकतान्त्रिक मूल्य मान्यताको टुल्सहरू हो, यो अरू केही पनि होइन। लोकतान्त्रिक मूल्य मान्यता के हुन्छन्, लोकतन्त्र बलियो बनाउन के चाहिन्छ भन्ने कुरामा यहाँ छ। लोकतन्त्र बलियो बनाउने हो भने, राज्य शक्तिलाई बलियो बनाउने हो भने के कुरा चाहिन्छ भन्ने कुराको व्याख्या गरेको हो। जस्तै यहाँ चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, त्यसपछि भौगोलिक अखण्डता, त्यसपछि स्वाधीनता, त्यसपछि राष्ट्रिय हित, त्यसपछि सर्वाङ्गीण विकास र बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्र, सङ्घीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन तथा नियन्त्रण, त्यसपछि बहुलवाद र समानतामा आधारित समतामूलक समाज र समावेशी प्रतिनिधित्व र पहिचानको समय गर्नेछ। यो तिमीले अलिक पुरै बुझेनौ, म बिस्तारै भन्छु अब लाइन बाई लाइन। हो यो भनेको छ जस्तै के त भन्दा सुन, जस्तै सङ्घ, प्रदेश र स्थानीय तहले तीनवटाले नेपालको स्वतन्त्रता, जस्तै अब नेपालको स्वतन्त्रता सार्वभौम सत्ता, जस्तै नेपालको स्वतन्त्र सार्वभौम सत्ता अस्ति हामीले अब यो के अरे नक्साको विवाद उठ्यो नि, हो यो भनेको हाम्रो स्वतन्त्रताको केस र सार्वभौम सत्ताको केसमा र भौगोलिक अखण्डताको केसमा गरेर जोडिन्छ। यी तीनटा कुरामा जोडिन्छ सबै कुरा। राष्ट्रिय स्वतन्त्रता, हामी स्वतन्त्र फ्रिडम हुने कुरामा, जस्तै हाम्रो छाना खाना नानाको कुरामा होइन, बाँस घाँस कपासको स्वतन्त्रताको कुरा गर्ने कुरामा हामी राज्यका कुरामा, त्यसपछि सार्वभौम सत्ता हाम्रो देशको भूगोलको कुरामा। बाहिर जानुहोस् भने बाबा कला मेरो कुरै नगर्दा अनि त्यसपछि भौगोलिक अखण्डता अनि स्वाधीनता, राष्ट्रिय हित र सर्वाङ्गीण विकासको लागि बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्र। बहुदलीय प्रतिस्पर्धात्मक भनेको दुईवटा दल भनेको, एक भन्दा एक पार्टी, एउटा मात्रै पार्टीले राज्य सञ्चालन गरेन, डबल पार्टी सिस्टम हुनु पर्यो। बहुदलीय जस्तै अहिले हाम्रोमा के छ, नेपाली काङ्ग्रेस छ होइन, एमाले छ, अनि विभिन्न राष्ट्रिय प्रजातन्त्र पार्टी छन् होइन, त्यसपछि राष्ट्रिय जनता पार्टी छ, सङ्घीय समाजवादी पार्टी छ। हो बहुदलीय प्रतिस्पर्धात्मक हुनु पर्यो। त्यो राज्य शक्तिमा सङ्घ र स्थानीय तहमा त्यस्तो खालको प्रतिस्पर्धा हुनु पर्यो। अनि त्यसले सङ्घीय शासन प्रणाली अब तिमीले बुझिहाल्यौ, सङ्घ र स्थानीय तह नै भइहाल्यो सङ्घीय शासन प्रणालीमा। अनि मानव अधिकार तथा मौलिक हक,
अब मानव अधिकार र मौलिक हक भन्ने चिज चाहिँ फरक हुन्। फेरि मानव अधिकार भनेको चाहिँ विश्वव्यापी हुन्छ, विश्वव्यापी वर्ल्ड वाइड हुन्छ, तर मौलिक हक भनेको चाहिँ आम नागरिकले हाम्रो देशमा बसोबास गर्ने आम नागरिकले मात्रै पाइन्छ। भन्न खोजेको के त भन्दा जस्तै तिमीहरूलाई फर इक्जाम्पल तिमीहरू के अरे हाम्रो नेपाल आर्मीको एउटा कुमार लामा भन्ने मान्छे चाहिँ बेलायत भन्ने देश गएका थिए, बेलायत भन्ने। अनि त्यो देशले चाहिँ उसलाई के गर्यो भन्दा जनयुद्धको केस लगाएर उसलाई चाहिँ त्यहाँ समायो, त्यहाँको मानव अधिकार केस लगायो। अब हाम्रो देशमा चाहिँ उसलाई मौलिक हकको प्रयोग गरेर के गरेको त भन्न त उसलाई चाहिँ कर्नेल भन्ने पोस्ट हामीले दिएर राखेका थियौँ, उसलाई जागिर दिएर राखेका थियौँ। तर उसलाई चाहिँ मानव अधिकार केसमा चाहिँ के भन्दा समायो। भन्न खोजेको जस्तै पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे चाहिँ बाई चान्स कतै अमेरिकातिर, अस्ट्रेलियातिर, जापानतिर कतै गए। अब यो देशको त प्रधानमन्त्री हो नि, उसले हामीले मौलिक हकको प्रयोग गर्यौँ। 31वटा नेपालमा मौलिक हक छन् हो, तर उसलाई मानव जनयुद्धको पुरानो केस लाएर नि मानव अधिकारको केस लाएर पनि उसलाई फसाउन सकिन्छ। बुझेनौ? फसाउन सकिन्छ, प्रचण्डलाई पनि फसाउन सकिन्छ, विश्वले फसाउन सक्छ आफ्नो देशको अनुसार है। तिमीहरूलाई मैले मौलिक हकको भनिरहनु पर्दैन, मैले कतिचोटि भनेको छु। नेपालमा धारा 16देखि 46 सम्म 31वटा मौलिक हक छन्। त्यो मौलिक हक भनेको के त भन्दा त्यहाँनिर अनि सम्पत्तिको हक, खाद्य सम्बन्धी हक, वातावरण सम्बन्धी हक होइन, न्याय नजर विरुद्धको हक, महिलाको हक, दलितको हक होइन, सूचनाको हक हो। यो कुराहरू सबै समष्टिगत रूप त्यहाँ छ नि, हो त्यो चाहिँ मौलिक हक। त्यहाँ मौलिक हक भनेको हामीलाई जस्तै अब मानव अधिकार अलिक बुझेनौ भने के त भन्दा तीनवटा कुरा बुझ्नुपर्ने हुन्छ। स्वतन्त्रताका कुराहरू त्यहाँ हामीले पुस्ताका कुरा पनि पढ्नुपर्ने हुन्छ त्यहाँ है। अनि कानुनी राज्य के हो त? रुल अफ ल। कानुनी राज्य भनेको कानुन बमोजिम शासन चल्ने शासनलाई कानुन बमोजिम, कानुन अन्तर्गत चल्ने शासनलाई नै हामीले कानुनी शासन भन्छौँ, कानुनी शासन। त्यसपछि राज्यको पृथकीकरण तथा नियन्त्रण तथा शक्ति सन्तुलन भनेको सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स भन्छ नि हो। जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई हामीले छुट्टा छुट्टै के गर्छ भन्दा काम गर्ने अधिकार दिएका छौँ राज्यको, हो किन भन त? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई हामीले के छ भन्दा फरक कार्यपालिकाले गर्ने काम छुट्टै छ, न्यायपालिकाले गर्ने काम छुट्टै छ, व्यवस्थापिकाले गर्ने काम छुट्टै छ। उनीहरूको कामको प्रकृति नै के छ? फरक पर्छ। तिनीहरूले पनि गर्न सक्दैनन् भने हामीले के गरेका छौँ? संवैधानिक निकायको व्यवस्था गरेका छौँ। जस्तै अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, लोकसेवा आयोग छ, महालेखा परीक्षक छ हो। यो कुरामा चाहिँ हामीले शक्ति सन्तुलनको नियन्त्रणको सिद्धान्त लागु हुन्छ। यो भनेको फ्रान्सका चर्चित विद्वान मन्टेस्क्यूले सुरु गरेको अवधारणा हो। त्यसपछि हामी समतामूलक समाज, समावेशी प्रतिनिधित्व होइन। अब हामी अहिले के छौँ? देशलाई चाहिँ समावेशी मूलक प्रतिनिधित्वको कायम गरेका छौँ। हामीले राजनीतिमा पनि गरेका छौँ, राजनीतिक प्रतिनिधित्व पनि कायम गरेका छौँ, प्रशासनिक प्रतिनिधित्व पनि कायम गरेका छौँ होइन। हामीले अब जागिरको मामिलामा छुट्टै भइहाल्यो, रिजर्भेसन दिएका छौँ। त्यसपछि जातीय आधारमा पनि राजनीतिक पार्टीमा रिजर्भेसन छ होइन। जस्तै तिमीलाई थाहा छ नि, नेपालमा 165वटा निर्वाचन क्षेत्र छन्, 165वटा प्रत्यक्ष डाइरेक्ट चुनाव लडेर जान्छन्, 110 त समानुपातिकबाट के आउँछन् भन्दा निर्वाचित भएर सांसद आउँछन् होइन। प्रदेशमा पनि त्यही हो, 60% निर्वाचित भयो भने 40% त समानुपातिकबाटै आइहाल्छ। 60-40 को त्यहाँ हामीले सिर्जना गरेका छौँ होइन। अब तिमी अर्को पनि थाहा छ, महिला राष्ट्रपति भए, पुरुष उपराष्ट्रपति, पुरुष राष्ट्रपति भए, महिला उपराष्ट्रपति होइन। लैङ्गिक पहिचान सहितको लैङ्गिकमा पनि हामीले ध्यान दिएका छौँ हो। यो कुराहरू भनेका चाहिँ समतामूलक समाजमा समावेशी प्रतिनिधित्व गर्ने कायमको पहिचानको संरक्षण गरिएको छ भनेको। यसलाई इङ्ग्लिसमा भनिरहनु पर्छ। हेलो, यो बुझ्ने मात्रै हो, लेख्ने कुराहरू नै छ है। यो बुझ्ने मात्रै कुरा हो। अब अहिले तिमीले के बुझ्यौ त भन्दा धेरै बुझ्नु परेन। हेर, राजनीति विभाजनमा यहाँ भन्न खोजेको मैले यो सबै कुरा धेरै होइन, एउटा सङ्घ, प्रदेश, स्थानीय तह छ भन्ने बुझ्नु पर्यो। त्यसपछि सङ्घका अधिकारको अधिकार कहाँ छ? अनुसूचित 4मा रहेछ भन्ने बुझ्नु पर्यो। अनुसूचित 4मा भएका जिल्लाहरू कायम रहेछन् भन्ने बुझ्नु पर्यो। अनि कुन आधारमा चाहिँ स्थानीय तहले काम गर्छ भन्दा सबै प्राय सङ्घीय कानुन बमोजिम, सङ्घीय कानुनले जे भन्छ त्यही नै गर्नुपर्ने छ भन्ने बुझेको हो। अनि अर्को कुरा चाहिँ यो के अरे सङ्घ, प्रदेश, स्थानीय तहमा चाहिँ राज्य शक्तिको बाँडफाँड गर्दाखेरि यो राजनीतिक शासन प्रणाली गर्दा कुन कुन टुल्सहरू युज हुन्छन् भन्ने कुरा मात्रै हो, अरू केही पनि छैन। यो बुझ्ने मात्रै हो। अब खासमा बुझ्नु र पढ्नुपर्ने कुरा चाहिँ अरू नै छन् है त। पढ्नुपर्ने कुरा चाहिँ के छ भन्दा हामीले प्रदेश वाइज जान्छौँ। अब हामी प्रदेश अनुसार नै बुझ्छौँ डाइरेक्ट, बुझेनौ? यसमा मैले तिमीहरूलाई 10-15वटा प्रदेश सम्बन्धी कुरा बताउँछु।
अब बुझ्नु सर पर्छ एउटा यो कुरा यहाँ हो। सर हाउ मेनी गभर्नमेन्ट आर देयर इन सर यसको के हुन्छ सर एन्सर के भन्यो हाउ मेनी गभर्नमेन्ट आर देयर इन नेपाल भनेर थियो सर क्वेशन 760 हाउ मेनी कति त्यो गभर्नमेन्ट कतिवटा छ 753 नै सर अप्सन यो थियो सर 17 761 हो। अनि 753 761 थियो सर फेरि भन्दा क्वेशन बुझेन मैले हाउ मेनी गभर्नमेन्ट आर देयर इन नेपाल छ के सर क्वेशन अप्सन कति छ अरे 761 हो के 17 अनि 753 अनि 761 753 त्यही त 753 नै भने त मैले त्यही स्थानीय तल भनेको हो क्या गभर्नमेन्ट नै सर फेरि यसमा त सर 761 लेखेको छ नि त सर यस्तो पहिले गर्दाखेरि 7 यस्तो गुड यस्तो यो जोडेर भनेको छ है सुन त भन्दा चाहिँ त्यसले के भनेको त क्वेशनले 753 हो 753 फेरि प्रदेश सरकार जोडो प्रदेश सरकार जोड्दा 7 वटा कति हुन्छ 753 मा 760 हो 60 भयो अनि एउटा केन्द्रीय सरकार जोडेको है त्यो हुन चाहिँ त्यसले बुझेनौ एउटा केन्द्रीय सरकार जोड्यो एउटा मात्रै कायम गर्यो त्यसपछि प्रदेशका 7 वटा सरकार जोड्यो हो अनि त्यसपछि 753 स्थानीय तह जोडेर 761 भनेको छ त्यो आन्सरमा हजुर तर डाइरेक्ट क्वेशन चाहिँ कतिवटा छन् सरकार भन्नु भने डाइरेक्ट क्वेशनमा सरकारमा चाहिँ त्यो कुन तरिकाले बनाएको क्वेशन है त्यो आफै जानुहोस् बुझेनौ त्यो केमा सोधे त्यो क्वेशन भन त केमा सोधे थियो सर मैले त्यो नेटमा त्यो गरेको थिएँ सर एउटा एक्जाम दिएको थिएँ त्यसमा थियो सर ए ल ल ल ल ठीक छ अब हामी प्रदेश नम्बर 1 को बारेमा बुझौँ है त ल है हुन्छ सर हुन्छ ल बिस्तारै बुझौँ अब यो कुरा त बुझ्ने मात्रै कुरा हो अहिले पढ्नु पर्ने कुरा चाहिँ अब छन् जस्तै प्रदेश नम्बर 1 के त यहाँ अब तिमी एउटा कुरो बुझ है यो प्रदेशको अहिले मैले सबै भने सबै पढ्नु पर्छ भन्ने छैन पढ्न सकिन्न दुई चारवटा कुरा मात्रै छन् हामीलाई पढ्नु पर्ने चाहिँ के त भन्दा प्रदेशको नाम प्रदेशको राजधानी मात्रै पढ्नु भनेको छ कुरो बुझेन अरू केही खासै त्यस्तो धेरै पढ्नु पर्छ भने हैन तर हामी जाने राम्रो किनभने त्यहाँ मुख्यमन्त्रीहरू यो सभामुखहरू उपसभामुखहरू त जाने राम्रो हो नि त किनभने हामीलाई यो बीसीमा पनि काम लाग्छ क्या आफ्नो प्रदेशको आफ्नो क्षेत्रको बारेमा परिचय इन्ट्रोडक्सन दिनु पर्यो भने हामीलाई सहज हुन्छ त्यसकारण त्यो जीकेको लागि भन्दा पनि बीसीको लागि पनि राम्रो तयारी हुन्छ क्या एकदम यो यति ट्याक्क यति कुरा जान्यो भने गाउँपालिका कतिवटा नगरपालिका कतिवटा वडा संख्या कतिवटा प्रति व्यक्ति आय कति साक्षरता प्रतिशत कति प्रदेश सभाको बैठक कसरी बस्छ मैले यो सबै कुरा विस्तृत व्याख्या गर्छु है म जस्तै सुरुमा आज प्रदेश नम्बर 1 को कुरा गर्छु ध्यान दिएर सुन जस्तै के छ भने यो प्रदेश नम्बर 1 चाहिँ अनुसूचित 4 अनुसार अघि भनेको संविधानले नै अनुसूचित 4 अनुसार 14 वटा जिल्ला कायम गरेको छ त्यहाँ जस्तै कुल क्षेत्रफल कति छ त भन्दा अहिलेको वर्तमान त्यही संविधान अनुसार जिल्ला तोके अनुसार 25,905 वर्ग किमी क्षेत्रफल छ 25,905 वर्ग किमी अहिले सबै लेख्नु पनि पर्छ त्यसपछि यसको कुल जनसंख्या यो 68 के पपुलेसन अनुसार 45,39,943 लगभग 17.12 है 17.12% छ र अवस्थित जिल्ला 14 वटा छन् अब यो 14 वटा जिल्लाको नाम र हेडक्वार्टर हामीले जान्नु पर्छ है एउटा यसको सूत्र छ यो मैले अन्त्य भेटेको मैले बनाएको सूत्र चाहिँ होइन है अब जिल्ला 14 छन् जस्तै 23 बजे ओजालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भन्ने छ एउटा है अब 23 बजे ओजालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भन्नेमा 14 जिल्ला सबै आउँछन् अहिले लेख्नुलाई एकछिन पछि अहिले चाहिँ म जिल्लाको नाम मैले भनिन जस्तै 23 भनेको तेह्रथुम भन्ने जस्तो हो क्या है अब यसको के छ राजधानी चाहिँ विराटनगर छ प्रदेश नम्बर 1 को राजधानी विराटनगर मोरङ है यो 2076 साल वैशाख 23 गते चाहिँ यसको राजधानी मोरङ विराटनगर कायम गरियो र यसका अहिलेका प्रदेश प्रमुख चाहिँ प्रदेश नम्बर 1 का प्रदेश प्रमुख को हुन्छ भन्दा सोमनाथ अधिकारी भन्ने मान्छे हुनुहुन्छ सोमनाथ अधिकारी अनि त्यसपछि यसको मुख्यमन्त्री को हुन्छ त भन्दा शेरधन राई हुनुहुन्छ अहिलेको मुख्यमन्त्री प्रदेश नम्बर 1 को अनि सभामुख हुनुहुन्छ स्पोक्स पर्सन चाहिँ को हुन्छ भन्दा प्रदीप कुमार भण्डारी त्यसपछि उपसभामुख हुन्छ सरस्वती पोखरेल अनि यो प्रदेशमा महानगरपालिका एउटा मात्रै छ विराटनगर महानगरपालिका अनि उपमहानगरपालिका 2 वटा मात्रै छन् एउटा इटरी र धरान अनि नगरपालिकाहरू छन् प्रदेश नम्बर 1 मा 46 अनि गाउँपालिकाहरू छन् 88 वटा गाउँपालिका छन्
अनि त्यसपछि प्रदेश नम्बर 1 मा वडा संख्या 1157 1157 वडा छन्। अनि त्यसपछि प्रतिनिधि सभाको क्षेत्रको संख्या भनेको केन्द्रीय संसदमा 28 वटा निर्वाचन क्षेत्र छन्, 28 वटा। अनि प्रदेश सभामा चाहिँ 28 × 2 दुईटा × 2 गरेपछि 56 वटा। प्रदेश संसदमा चाहिँ कतिवटा जान्छन् भन्दा 56 वटा। प्रतिनिधि सभामा जति छ त्यसको डबल हुने हो प्रदेश सभामा छ। र स्थानीय तहको संख्या सबैभन्दा बेसी, तिमीलाई पहिले पनि थाहा छ यो स्थानीय तहको संख्या सबैभन्दा बेसी भएको प्रदेश नम्बर 1 137 वटा छन् हो। त्यसपछि यसको साक्षरता प्रतिशत 71.17% साक्षरता प्रतिशत छ। र त्यसपछि बहुआयामिक गरिबी, त्यहाँको मल्टी डाइमेन्सनल पोभर्टी चाहिँ 19.67, जस्तै नेपालको गरिबी कति छ भनेर हामीले पढ्थ्यौँ नि हैन, 21.6 बाट 18.7 मा झरेको छ भने हामी पढ्थ्यौँ नि हैन। हो त्यो मल्टी डाइमेन्सनल पोभर्टीमा चाहिँ बहुआयामिक गरिबीमा चाहिँ 19.67 छ। त्यसपछि प्रदेश सभाको प्रथम बैठकको अध्यक्ष चाहिँ कसले गरेका थिए भन्दा ओम प्रकाश सर्वागी भन्ने मान्छेले गरेका थिए। त्यसपछि प्रदेश सभाको पहिलो बैठक कहिले बसेको थियो भन्दा 2074 साल माघ 22 गते बसेको थियो। र त्यसपछि मोरङ विराटनगर महानगरपालिका सबैभन्दा पछि थपिएको 74 साल जेठ 17 मा थपिएको है। यसको वडा संख्या 19 वटा छन् हो। यस्तै कुराहरू पढ्ने हो, बुझ्यौ नि? कुरो बुझ्यौ? हेलो सुनिरहेको छ सर, सुनिरहेको। बुझ्यो सर। यो ठीक छ, बुझ्दै अहिले बुझ अनि लेख्नु चाहिँ पर्छ है। यो कुरा म सबै लेखिदिन्छु ल, यो चाहिँ लेखिदिन्छु है, लेख्नै पर्छ। जस्तै अब अलिकति म प्रदेश नम्बर 2 को पनि कुरा गर्छु है त। जस्तै प्रदेश नम्बर 2 को कुल क्षेत्रफल 9661 वर्ग किमी, लगभग पर्सेन्टमा भन्दा 6.56%। अनि कुल जनसङ्ख्या 6.56, अनि कुल जनसङ्ख्या 54,04,145, टोटल जनसङ्ख्याको 20.40। र अवस्थित जिल्ला 8 वटा जिल्ला, शशीधुरा, तिमी र म, पसल बाटै भन्ने सूत्र छ एउटा, शशीधुरा, तिमी र म, पसल बाटै भन्ने एउटा सूत्र छ। त्यो 14 जिल्लाकै नाम आउँछन्। पछि म त्यो जिल्ला र राजधानी ट्याक्क लेख्नुला एकै ठाउँमा। अनि त्यसपछि सबैभन्दा ठुलो जिल्ला सप्तरी हो, सबैभन्दा सानो जिल्ला त्यहाँको महत्तरी हो। र यसको अस्थायी राजधानी अहिले जनकपुर धाम, अस्थायी राजधानी जनकपुर धाममा छ। प्रदेश प्रमुख त्यहाँका तिलक परियार हुन्, तिलक परियार। र मुख्यमन्त्री लालुबाबु राउत छन्, मुख्यमन्त्री लालुबाबु राउत। सभामुख चाहिँ सरोज कुमार यादव र उपसभामुख भनेको चाहिँ उपमा कुमारी देव भन्ने छिन्, उपमा कुमारी देव। र महानगरपालिका एउटा मात्रै छ, वीरगञ्ज है, सँगसँगै विराटनगरको यो वीरगञ्जसँगै भएका हुन्, महानगरपालिका वीरगञ्ज। अनि उपमहानगरपालिका फेरि 3 वटा छन्, एउटा जनकपुर, कलैया र जितपुर सिमरा भन्ने उपमहानगरपालिका 3 वटा। र नगरपालिकाहरू 73 वटा छन्, 73। अनि गाउँपालिकाहरू 59 वटा छन्। र वडा संख्या 1271 1271 वटा छन्। र प्रतिनिधि सभाका लागि माथि केन्द्रीय संसदको लागि 32 वटा सिटको कायम गरेको छ। र प्रदेश सभाका लागि × 2 64 वटा है। अब समानुपातिकमा चाहिँ 40% आउँछ है, फेरि 64 को 40% जति हो त्यति आउँछ है। अनि त्यसपछि त्यहाँको साक्षरता प्रतिशत भनेको 49.53। अनि बहुआयामिक गरिबी भनेको चाहिँ कति छ भन्दा 47.97, 47.97 चाहिँ त्यहाँको चाहिँ के छ त भन्दाखेरि बहुआयामिक गरिबी छ। राइन सर हजुर। ल अब के सर, मेरो यहाँ मोबाइलमा चार्ज सकियो सर। अब हैन, हजुरको सिद्धि अब यो आइजी साहबको क्लास छ। हजुर, सबैजना भाइ बहिनीहरूलाई अब यसैमा टेकेर फेरि अब मेन आजको आइजी साहबसँगको टक प्रोग्राम हैन, आजको टपिक के छ थाहा छ सबैजनालाई? आज आइजी सर आउनु हुँदैछ? हजुर, आज शैलेन्द्र सरको छ। सर पनि सुन्नु न, यो आइसक्यो नि त है हजुर? ल सुन्नु न, थ्यांक यू अब म तिमीलाई यो लेख्छु सर, यो तिमीलाई अब लेख्दै म भोलि पर्सि लेख्दिन्छु है क्लास।